नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। भारतले आफ्नो प्रशासित राज्य जम्मू कश्मीरलाई संविधानले दिएको विशेष अधिकारबाट अलग गराउँदै जुन संविधानको भारतको धारा 370 मा व्यवस्था थियो त्यसलाई हटाइदिएर त्यस सम्बन्धी राखेका व्यवस्थालाई हटाइदिएपछि यतिबेला जम्मू काश्मीरको मामिला पाकिस्तान, भारत, चीन लगायतका देशसँग मात्र हैन संसारकै एउटा बहसको विषय बनिरहेको छ। यो सम्बन्धमा आफ्ना मुलुकले आफ्नो धारणा राखिरहँदा नेपाल भने मौन छ र यस्तो खालको समाचारहरू टिप्पणीहरू आइरहेका छन्। नेपालले पनि आफ्नो पक्षमा धारणा दिनुपर्ने भनेर भारतले दबाब दिइरहेको सुनिएको छ। किन नेपाल मौन छ? यो जम्मू काश्मीरको मामिला भारत र पाकिस्तानको आन्तरिक हो, भारतको मात्रै आन्तरिक हो, भारत, पाकिस्तान, चीन वा संसारका लागि यो बहसको विषय पनि हो। के हो वास्तविकता? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ परराष्ट्र मामिलाका जानकार प्राध्यापक डाक्टर प्रमोद जैसवाल। यसैगरी हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाका सदस्य, अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य डाक्टर दीपक प्रकाश भट्ट। नमस्कार। र हामीसँग हुनुहुन्छ परराष्ट्र मामिलाका जानकार डाक्टर केपी शर्मा। स्वागत छ यहाँ तीनैजनालाई। धन्यवाद। सुरुवात म डाक्टर प्रमोद जैसवाल तपाईबाट गरौँ। यो जम्मू कश्मीरको प्रकरण खासमा के हो? यो अलिकति बताइदिनुहोस् त यसको पृष्ठभूमि। अलिकति त्यसको लागि इन्डियाको पार्टिसनमा पुग्नुपर्छ जम्मू कश्मीरको समस्या बुझ्नलाई। जब इन्डिया पार्टिसन भइरहेको थियो, इन्डिया र पाकिस्तान त्यो विभाजन भइरहेको थियो, त्यो बेला चाहिँ टु नेसन थ्योरीबाट विभाजन भएको। त्यो के हो भने हिन्दुजहरूलाई एउटा स्टेट र मुस्लिमहरूलाई एउटा स्टेट, हिन्दुस्तान र पाकिस्तानको उत्पत्ति भएको हो। र त्यो बेला अङ्ग्रेजले के भनेको थियो भने 565 साना साना राज्यहरू थिए, त्यसलाई ब्रिटिसले अप्सन दिएको थियो, तिमी चाहिँ डोमियन अफ इन्डियामा जान चाहन्छौ अथवा डोमियन अफ पाकिस्तानमा जान चाहन्छौ अथवा इन्डिपेन्डेन्ट रहन चाहन्छौ। त्यो तिनटै अप्सन दिएको थियो। त्यो बेला के भयो भने काश्मीरमा चाहिँ राजा चाहिँ हरिश सिंह चाहिँ हिन्दू, तर जनता चाहिँ मेजोरिटी चाहिँ मुस्लिम थिए। त्यो सिचुएसनमा उहाँले चाहिँ हामी इन्डिपेन्डेन्ट रहने भने इन्डिपेन्डेन्ट रहने चाहिँ योजना बनाए। अथवा यो तपाईँ सन् 1947 ताकाततिरको कुरा गर्दै हुनुहुन्छ? हजुर। ओके, यो 70-75 वर्ष अगाडि। हजुर। अनि इन्डिपेन्डेन्ट रहने चाहिँ जुन फैसला गरे त्यसमा चाहिँ पाकिस्तानले पनि सपोर्ट गरे। तर के भयो भने केही दिनपछि पाकिस्तानका प्लेन ड्रेसमा र ट्राइब्सम्यानहरूलाई एट्याक गर्यो काश्मीरलाई। त्यो गर्दाखेरि हरिश सिंह चाहिँ भागेर भारत गए। भारत जाँदा चाहिँ सहयोग माग्दा चाहिँ पहिला तिमी इन्स्ट्रुमेन्ट अफ एसोसिएसन, तिमी चाहिँ इन्डियाको भाग हो भने त्यसमा चाहिँ साइन गर भने साइन गराए। त्यो साइन गराएपछि लिगली इन्डियाको भाग भयो। लडाइँ भयो। लडाइँ भएपछि के भयो भने त्यो कुरा युनाइटेड नेसन सेक्युरिटी काउन्सिलमा पुग्यो। त्यो बेला आर्टिकल 47 कि कति हो, आर्टिकल त्यो बेला 47 आयो युनाइटेड नेसन सेक्युरिटी काउन्सिलबाट, जसमा भन्यो कि पाकिस्तानले चाहिँ तुरुन्त आफ्नो सेनालाई फिर्ता बोलाउनुपर्छ, भारतले पनि आफ्नो सेनाको सङ्ख्या अलिकति कम गर्नुपर्छ र रिफरेन्डम हुन्छ। त्यो बेला दुइटैलाई सहयोग थिएन, किनभने पाकिस्तानले आफ्नो सेना बोलाउने बित्तिकै भारतले कब्जा गर्न सक्छ भन्ने त्यो डर थियो। भारत चाहिँ मेजोरिटी अफ जनता चाहिँ मुस्लिम भएकोले फेरि रेफरेन्डम उसकोमा जान सक्छ। त्यो गर्दाखेरि दुइटैले त्यो बेला मानेन र त्यो इस्यु रहिरह्यो। पछि चाहिँ तपाईँको 1951 मा इलेक्सन भयो इन्डियाको। त्यो इलेक्सनमा काश्मीरले भाग लियो। अब चाहिँ रेफरेन्डमको औचित्य रहेन भनेर भारतको त्यो बेलाको लजिक थियो। पछि गएर फेरि तपाईँको त्यो प्रो रेफरेन्डम मुभमेन्टहरू पनि चल्यो। 1953 मा त्यहाँको प्राइम मिनिस्टर शेख अब्दुल्लालाई एरेस्ट पनि गरियो त्यो कारणले। र पछि 1957 मा मात्र चाहिँ इन्डियाको भाग भने कन्स्टिट्युसनमा डिफाइन भयो जम्मू एन्ड कश्मीर। अहिलेसम्म जम्मू एन्ड कश्मीरको इस्युलाई लिएर दुईटै देशले तीनटा लडाइँ लडिसके। 1947 मा अनि 1965 मा र कारगिल 1990 को। पछि गएर फेरि 1972 मा सिमला एग्रिमेन्ट र एलओसीहरू अहिलेको जुन बोर्डर छ त्यो चाहिँ डिमार्केट भएको थियो अहिलेसम्म। ओके, यो जम्मू काश्मीरको प्रकरणमा अहिले तपाईँले भनेअनुसार यहाँ दुई खालको मुद्दाले हेर्नुपर्ने अवस्था देखियो। एउटा 1947 मा भारत र पाकिस्तान जब विभाजित भए त्यो बेला धर्मका आधारमा हिन्दू बाहुल्यता र मुस्लिम बाहुल्यताका आधारमा पाकिस्तान र भारत विभाजित भए। मुस्लिम बाहुल्यताका आधारमा त्यो क्षेत्र मेरो भनेर पाकिस्तानले अहिले पनि दाबी गर्छ सम्पूर्ण जम्मू कश्मीरको टेरिटोरीलाई। भारत हरिश सिंहले चाहिँ सम्झौता गरे अनुसार विलय गराएकाले त्यो क्षेत्र मेरो हो भनेर विवाद उनीहरूको मूल खास जड समस्या त यो हो नि। हजुर। अनि अहिले भारतले धारा 370 लाई खारेज गरेर जम्मू कश्मीर सम्बन्धीको व्यवस्थालाई हटाउँदाखेरिको टाउको दुखाइ पाकिस्तानसँग किन भइरहेको छ? त्यही नहुनुपर्ने हो।
किनभने यो भारतको आन्तरिक मामला, यो चाहिँ भारतले 370 आर्टिकल इन्डिया एडमिनिस्ट्रेटेड काश्मीरमा मात्र लागू हुन्छ। पाकिस्तानले कब्जा गरेको अथवा पाकिस्तानले शासित गरेको काश्मीरमा लागू हुँदैन। त्यस्तै अरू चाइनाले पनि गरेको आफूले कन्ट्रोल राखेको त्योमा लागू हुँदैन। त्यसैले भारतको 370 आर्टिकल इन्डिया एडमिनिस्ट्रेटेड काश्मीर मात्र लाग्ने भएकोले उसलाई दुखाइ थिएन। तर के छ भने इन्डिया र पाकिस्तान दुईटैमा चाहिँ एउटा राष्ट्रवाद आउँछ काश्मीरको इस्युबाट, र दुईटै इन्डियामा पनि छ र त्यो पाकिस्तानमै छ। त्यसैले चाहिँ अहिलेको प्राइम मिनिस्टरले त्यसमा रियाक्ट नगर्दा उसको चाहिँ ठुलो जनमत जाने डर भएर इमरान खानले त्यसरी रियाक्ट गर्नु परेको जस्तो लाग्छ मलाई। जम्मू काश्मीर भित्रैबाट पनि यसको विरोध छ, त्यहाँका नेताहरू नजरबन्दमा छन्। यो अभिव्यक्ति स्वतन्त्रता पनि हनन भइरहेका खबरहरू छन्, सञ्चार माध्यम सबै बन्द छन्। त्यहीँका मानिसका प्रति पनि भारतले हेर्ने दृष्टिकोण अर्कै जस्तो देखियो। यो चाहिँ किन भइरहेको छ? ती जम्मू काश्मीर भित्रैबाट पनि विरोध छ, यो विशेष व्यवस्था खोसियो भनेर। यो विशेष व्यवस्था खोसिँदा हुने त्यहाँ के हो? होइन, जम्मू काश्मीर अहिले पनि एउटा ग्रुप यस्तो जो चाहिँ सेपरेट काश्मीर, एउटा काश्मीर छुट्टै देश हुनुपर्छ, त्यो सपना बोकेको मान्छे अहिले पनि छ। तपाईँको 1947 देखि अहिलेसम्म द्वन्द्व थियो त्यहाँ। यो आज 370 त भर्खर हट्यो, त्योभन्दा अगाडि पनि द्वन्द्व थियो। त्यो द्वन्द्व चाहिँ हामी छुट्टै एउटा देश हुनुपर्छ भने त्यो सपना बोकेको मान्छेहरू छ त्यहाँ, र त्यसलाई यो घटना त ठुलो झट्का लागेको हो, र त्यसले गर्दा त्यस्तो एक्टिभिटिजहरू जस्तो प्रोटेस्ट हुन सक्ने त्यो सम्भावनाहरू एकदम प्रचुर छ अहिले। त्यसकारण त्यहाँ हजुर अहिले भारतको केन्द्र सरकारले बन्दको अवस्थामा पुर्यायो। हजुर, तपाईँको दृष्टिकोणमा चाहिँ यो पाकिस्तानको टाउको दुखाइ हुनुपर्ने थिएन, राष्ट्रवादको मामिलालाई लिएर मात्रै यसलाई मलजल गर्ने खोजियो भन्ने? हजुर, यसमा किनभने यो इन्डिया एडमिनिस्ट्रेटेड काश्मीरमा मात्र यो लागू हुन्छ, र त्यसैले पाकिस्तानको त्यो भाग पहिला पनि पाकिस्तानको भागमा थिएन। त्यसैले चाहिँ त्यसमा पाकिस्तानको टाउको दुखाइ नहुनुपर्ने हो जस्तो लाग्छ। हस्, म तपाईँसँग केही बेरमा आउँछु। म डाक्टर दीपक प्रकाश भट्टमानन्जी तपाईँसँग आउँछु। यो काश्मीरको प्रकरण आन्तरिक रूपमा भारतको मात्रै हो, पाकिस्तान समेत मिसिएको हो, या विश्व समुदाय सबैको यो एउटा मामिला हो? कसरी हेर्ने? केही कुरा त अघि राख्नुभयो प्रमोदजीले। खास गरिकन अघि पार्टिसनको कुरा पनि हामीले सुन्यौँ। अहिले आएर मात्रै होइन कि लामो समयदेखि अन्तर्राष्ट्रिय समुदायको पनि चासोको विषय बन्ने अवस्था थियो। त्यो बेला बेलामा भारत र पाकिस्तानले एकअर्कोलाई त्यहाँबाट आतङ्क खालका गतिविधिहरू गर्ने थलोको रूपमा चाहिँ यो बनिरहेछ र विकसित भइरहेछ भन्ने हिसाबले पनि विभिन्न बेलामा देखिन्छ। आर्टिकल 370 भनेर जुन स्पेसिफिक कुरा आएको छ त्यो चाहिँ इन्डियाको इन्टरनल कुरा हो, आन्तरिक मामिला भए पनि सँगसँगै विवादास्पद भूमि चीनसित जोडिन्छ, अक्साई चीन, त्यहाँ उसको पनि चासोको विषय छ, र स्वाभाविक रूपमा पाकिस्तान अधीनस्थ कश्मीरमा पनि उसको पनि आफ्नो कुरा त्योसित जोडिएको सन्दर्भ कहाँ छ भने यो चाहिँ युएनको सेक्युरिटी काउन्सिलमा गएर रिजोल्युसन पास भएर युएनको मिसन त्यहाँ बसिरहेको अवस्था हो। वान अफ द ओल्डेस्ट मिसन भनिन्छ वर्ल्डको। त्यहाँ बसिरहेको हिसाबले यसमा विश्वको चासो छ, र अहिले विश्वका प्रमुख शक्ति राष्ट्रहरू आफ्नो बोलिरहेका छन्, भाषा बोलिरहेका छन्। G20 मा इन्डियाको प्राइम मिनिस्टर नरेन्द्र मोदीले मलाई सहजकर्ताको भूमिकाको लागि अमेरिका आइदिनु पर्यो भनेर भनेको छ, तपाईँ के भन्नुहुन्छ भनेर पाकिस्तानको प्रधानमन्त्रीलाई भ्रमणको बेलामा पत्रकार सम्मेलनमा जोइन्टली पनि उहाँले सोध्नुभयो। भनेपछि यो विषय केही अगाडि समयदेखि यहाँ केही न केही घटनाक्रमहरू बढ्न सक्छ भन्ने थियो, र पछिल्लो लोकसभाको इलेक्सनमा नभएर भाजपाले त निरन्तर नै यो विषयमा हामी यो धारा खारेज गर्छौँ भनेर एजेन्डा अगाडि ल्याएकै थियो, र उसले आफू जन्म अनुमोदित भएको र अहिले 2/3 बहुमत भएकोले उसले त्यो स्टेप अगाडि चाल्ने अवस्थामा उ गयो। तर मलाई लाग्छ यसका बाछिटाहरू कहीँ न कहीँ अन्तर्राष्ट्रिय राजनीतिमा पहिले नै तरङ्गित भइसकेका छन् र आउँदैछन्, र आउँदो दिनमा दक्षिण एसिया क्षेत्रमा खास गरिकन हामी जुन क्षेत्रीय सहयोग र क्षेत्रीय सहकार्य र एउटा साझा एजेन्डा बनाएर अगाडि जाने बेला बेला कुरा गऱ्यौँ नि, 80को दशकदेखि लिएर त्यहाँ एकदम अस्थिरता रहिरह्यो। त्यसमा चाहिँ भारत एउटा लिड भूमिकामा रहन्छ र यो क्षेत्रको त्यो क्षमता राख्दछ भन्ने मानसिकता चाहिँ भारतीय शासकवर्गले देखाउँदै आएको छ। तर छिमेकीहरूसितको सम्बन्ध सन्तुलन गर्ने कुरामा चाहिँ बेला बेलामा उसले त्यो सोच व्यवहारमा लागू गरेको देखिँदैन। त्यस एङ्गलबाट हेर्दा मलाई लाग्छ अहिले उसको आन्तरिक मामिला हो ठिक छ, तर यसका क्षेत्रीय र अन्तर्राष्ट्रिय आयामहरू छन्, ती आयामहरूले कहीँ न कहीँ अरू पनि प्रभावहरू ल्याउँछ। अनि यत्रो ठुलो आयाम रहेछ, तपाईँ आफै भन्नुहुन्छ, तपाईँ सत्तारूढ दलको एउटा नेता पनि, महानन्दी पनि अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा हुनुहुन्छ, संसदमै। नेपाल चाहिँ बोल्दैन, फेरि चुप लागेर बसेको छ, किन? होइन, चुप लागेर बसेको भन्दा पनि हामीले त पहिला हेर्ने कुरा नै होला, एउटा समय होला। हामी अन्तर्राष्ट्रिय एक हप्तै भइसक्यो अब अन्तर्राष्ट्रिय हामी मञ्चमा बोल्नुपर्ने कुराहरू हाम्रा छन्, छलफलका क्रममा पनि छन्। सार्कको अध्यक्षको हैसियतले हाम्रो केही न केही कुरा हामीले राख्नुपर्छ, किनकि दुईटा देशको बिचको मात्रै नभएर स्वाभाविक रूपमा इन्डियाको आफ्नो कश्मीरको लागि उसले यो कदम चालेको छ। तर केही यसका अघि मैले भने ती आयामहरू भएकोले एउटा स्टेटमेन्ट, एउटा केही न केही कुराकानी समय क्रममा आउला पनि जस्तो मलाई लाग्छ, आउनुपर्छ। र नभए पनि एउटा बहस त हामी गरिरहेछौँ नि, यो मात्र, यो टेलिभिजनमा मात्रै होइन, पत्र पत्रिका
सबैतिर हामी जसरी देखिरहेछौँ त्यो हिसाबले हेर्दा मलाई लाग्छ पहिलो कुरा सरकारले बोलिहाल्नुपर्ने तत्कालै बोलिहाल्नुपर्ने कुरा होइन, तर हामी जस्तो 19औं सार्क मिटिङ होइन समिट चाहिँ पाकिस्तानमा गर्ने भनेर जुन हामीले पहल गरेका थियौँ त्यो सफल नहुन सकिरहेको बेलामा फेरि एक त त्यो कोमामा गइसकेको छ कि त यस्ता क्षेत्रीय सहयोगका कुरा नै गर्नु भएन। यदि क्षेत्रीय सहयोग र समृद्धि र आर्थिक उन्नतिको बाटोमा हामी कहीँ न कहीँ अगाडि जान खोजेका हिजोका जुन हाम्रा एउटा लिगेसी छ त्यस अर्थमा यो एङ्गलबाट पनि कहीँ न कहीँ कुराहरू हाम्रो पोजिसन हामीले क्लियर गर्नुपर्छ। भनेपछि बिस्तारै यो विषयमा नेपाल सरकारको आधिकारिक धारणा आउँछ भन्ने अपेक्षा गरौँ। एकदमै हस्, तपाईँसँग म केही बेरमा आउँछु। डाक्टर केपी शर्मा, म तपाईँसँग आउँछु। जम्मू काश्मीरको प्रकरण यो भारतको आन्तरिक मामिला मात्रै हो या उहाँले भने जस्तो यो संसारको चासोको विषय पनि हो? यसलाई कसरी हेर्नु? म चाहिँ यसलाई हाम्रो डाक्टर दीपक सरले भने जस्तो म यो भारतको आन्तरिक मामला मात्रै हो भन्ने पक्षमा छैन। यो चाहिँ अन्तर्राष्ट्रिय चासोको विषय हो र खास के यसमा बुझ्नुपर्छ भने जस्तै उहाँले उठान गरे जस्तै यो युएनको सेक्युरिटी काउन्सिलले रिजोल्युसन पास गरिवरी त्यहाँ खास युएनले पनि अहिले विरोध जनाइसकेको अवस्था हो। एक प्रकारले युएनको जेनरल सेक्रेटरीले उसको वक्तव्य पनि उसको स्पोक्स पर्सन मार्फत आइसकेको छ र खास यसमा के छ भन्दाखेरि यो पाकिस्तान मात्रै यसमा इस्यु जोडेको हुँदैन, खास गरी काश्मीरी जनताको भावना र काश्मीरी जनताको अभिमत त्यो चाहिँ जनमत सङ्ग्रह मार्फत काश्मीर चाहिँ जम्मू काश्मीर चाहिँ भारतसँग जोडिने कि या इन्डिपेन्डेन्ट बस्ने भन्ने खालको मतलब एउटा त्यहाँको सेल्फ डिटर्मिनेसन राइट टु सेल्फ डिटर्मिनेसन भनौँ जुन जनताको अधिकार थियो त्यो अधिकार भारतको मतलब मोदी सरकारले खोसेको छ र त्यो अधिकारमाथि प्रहार गरेको छ। र अब म यहाँ तपाईँलाई कहाँ डोर्याउन चाहन्छु भने मोदी सरकारको चुनावीको दुईवटा पिलर हो उसको एजेन्डा। भारतमा दुईवटा पिलरमा उभिएको छ ऊ। एउटा उसको राष्ट्रियताको नेसनलिजमको पिलर हो, अर्को उसको इकोनोमिक ट्रान्सफर्मेसन आर्थिक रूपान्तरणको हो। आर्थिक रूपान्तरणमा तपाईँले अहिलेको पनि डाटा हेर्नुहुन्छ भने इन्डियाको इकोनोमी अहिले डाउनफल हुँदै गएको अवस्था छ अहिले पनि। त त्यो कुरामा उनी असफल हुने भइसकिसकेपछि राष्ट्रियताको जगलाई बलियो पार्न त्यसलाई प्रोपागान्डाको रूपमा अगाडि बढाउन र काश्मीरी जम्मू काश्मीरको जनताको अभिमतलाई खिच्दै र जुन हरिश सिंहले गरेको एग्रिमेन्ट थियो अथवा त्यो खालको एनेक्सेसनको जुन सेमी एनेक्सेसन भनौँ जे भनौँ जो थियो त्यसलाई पनि मतलब टेकेर त्योभन्दा पनि बाहिर गएर मिचेर गरेको एक प्रकारको कु हो भन्छु म यो। तर यो त उसको भारत प्रशासित काश्मीरको क्षेत्रमा गरेको निर्णय त उसको आन्तरिक मामिला हो भनेर भन्नुभयो त होइन। म कुनै विद्वान मित्रहरूको पक्ष र विपक्षमा उभिन चाहन्न, म यथार्थलाई उदाहरण गर्न चाहन्छु। मैले बुझेको जम्मू काश्मीरको इस्यु के हो त भन्दाखेरि जम्मू काश्मीर भनेको भारतको एउटा स्वतन्त्र भारतले अरू राज्यहरूसँग गरेको जस्तो स्वतन्त्र एउटा के अरे मतलब उसको अधीनस्थ रहेको स्टेट होइन र त्यहाँभित्र उनीहरूको सेल्फ डिटर्मिनेसनको राइट जीवित छ र त्यहाँभित्र उनीहरूका केही निश्चित अधिकारहरू जीवित छन्। जस्तै तपाईँ प्रोपर्टी अनरसिपको कुरा गर्नुहोस्, त्यहाँभित्र जनताले जबको कुरा गर्नुहोस्, उनीहरूले मतलब चाहिँ सम्पत्ति आफूले मात्रै किन्न पाउने बाहिरको मान्छेले किन्न नपाउने त्यहाँ धेरै आन्तरिक उनीहरूका चाहिँ आन्तरिक आफ्नै खालको झन्डा आफ्नै खालको कन्स्टिट्युसन छ। त्यो माथि लिगल थियो र त्यो माथि चाहिँ लिगल्ली कुनै प्रक्रिया नपुर्याइकन एग्रेसिभ मुभ लिएर होइन र युएनको मतलब रिजोल्युसनलाई पनि नमानिकन टेकेर गरेको मुभलाई हामीले त्यसलाई मतलब एक प्रकारले त्यो पोलिटिकल एङ्गलबाट भन्नुहोस् या कन्स्टिट्युसनको एङ्गलबाट कुनै एङ्गलबाट पनि त्यसले वैधता प्राप्त गर्दैन। ल खै ठिक छ, तपाईँले एक प्रकारले भन्ने भने यो भारतको केन्द्र सरकारले कु गरौँ भन्नुभयो, तपाईँको शब्द त्यही हो? एकदम, म त्यो कुरालाई अगाडि उठाउन चाहन्छु। ओके, तर यहाँ ल भारत सरकारले केन्द्र सरकारले आफ्नै राज्यमा कुनै गरेर मानौँ, यसले संसारको शक्ति सन्तुलनमा कुनै फेरबदल ल्याउन सक्ने अवस्था देखिन्छ? ध्रुवीकरणमा जाने अवस्था होइन त्यसमा छ। त्यसमा किन छ भन्दाखेरि एउटा चाहिँ कस्तो छ भने तपाईँको चाइनाले पनि बोलिसक्यो, चाइनाको विदेश मन्त्रालयले पनि बोलिसक्यो, चाइनिज अरू उसोहरूबाट आइरहेछ। चाइनाको कन्सर्न यसमा के छ त भन्दाखेरि एउटा मतलब एक पक्षीय ढङ्गबाट जुन खालको कुरा लादिएको छ त्यसलाई चाइनाले विरोध जनाइसकेको छ। एउटा टाउको दुखाइ किन यहाँ? एउटा होइन, यस्तो छ तपाईँको के छ, चाइनाको मात्रै छैन, यो नेपालको पनि टाउको दुखाइ छ, साउथ एसियन मुलुकहरू सबैको टाउको दुखाइ हो, विश्वको टाउको दुखाइ हो। जुन प्रक्रियाबाट यो काम भइरहेछ त्यही प्रक्रियाबाट भोलि अरूलाई पनि यसले मतलब असर गर्न सक्छ। एउटा दोस्रो, स्वयं यो मोदीको गभर्मेन्टको र मोदी सरकारको स्वयं मोदीको कद घटाएको छ साउथ एसियामा। किन घटाएको छ भने उनी अब रिजनल लिडरसिपको भूमिकामा पनि नरहने अवस्था देखेँ मैले त।
किन भन्दाखेरि तपाईँको साउथ एसियाका जति पनि देशहरू छन् र त्यसको जसको नेतृत्व उनले गर्नुपर्ने हो र जुन रिजनल लिडरसिपको जुन भूमिका उनले लिनुपर्ने हो त्यसमा उनले चाहिँ शत्रुताको मतलब भूमिका अगाडि बढाइसकेपछि अब देशहरू उनीबाट टाढिँदैछन्। पाकिस्तानको मात्रै केस छैन, भोलि नेपालको केस पनि यो हुनसक्छ, यसैले भुटान पनि यसबाट त्रसित हुनसक्छ, बङ्गलादेशलाई पनि यी चिजले असर पार्न सक्छ। किन कसरी पार्न सक्छ? नेपाललाई कसरी होइन, हाम्रो कुरा के छ भन्दाखेरि जस्तै त्यहाँभित्रको स्वतन्त्रताको कुरालाई जबकि रातारात कुनै कानुनी प्रक्रिया मतलब चाहिँ त्यसभित्रको जुन एग्रिमेन्टको मर्मलाई स्पिरिटलाई नबुझिकन मतलब चाहिँ के अरे इन्डियाले त्यो खालको एग्रेसिभ मुभ लिन सक्छ भने भोलि हामीले उहाँले अहिले तपाईँले प्रश्न गर्नु नेपाल सरकारले यसको बारेमा किन वक्तव्य निकालेन? नेपाल सरकारले वक्तव्य निकाल्यो भने हामीलाई अर्को नाकाबन्दी हुँदैन भन्ने ग्यारेन्टी छ? त्यसकारण नेपाल सरकार डराएको छ। ओके, यो बाध्यता भयो। अब त्यसमा मैले यहाँ तपाईँलाई सोधेको चाहिँ चाइनाको टाउको दुखाइ किन त्यो टेरिटोरीसँग जोडिन्छ? चाइनाको पनि कुनै हिस्सा र त्यसकारण एउटा त चाइना एउटा त यो जुन प्रक्रियाबाट अगाडि बढ्यो त्यो प्रक्रियासँग उसको विमति रहने भइहाल्यो, किनभने ऊ उसको चाहिँ युएन सेक्युरिटी काउन्सिलको ऊ टप 5 कन्ट्रीभित्रको एउटा कन्ट्री हो। त्यसमा उसको त हेडेक हुन्छ नै हुन्छ, किनभने त्यो रिजोल्युसन उसले अनर गर्नुपर्छ भनेर त चाइनाले भन्नै पर्ने भयो। एउटा त्यो कुरा, जबकि युएनको एउटा त्यो चिजलाई नमान्ने भनिसकेपछि त त्योबाट बाहिर गयो। दोस्रो उसको बोर्डर जोडिएको छ। तेस्रो के हो त भन्दाखेरि चाइना र पाकिस्तान भनेको चाइनाको एक प्रकारले भने उसको सेटेलाइट नेसन जस्तै हो होइन, उसको एलाई हो भनौँ न, यो भाषा ठिक होला, उसको एलाई हो। त उसको एलाई माथि उसको एलाई अब त्यहाँ के थियो त भन्दाखेरि भित्री कुरो के हो त भन्दाखेरि यदि त्यहाँ जनमत सङ्ग्रह भयो भने मुस्लिम बाहुल्यता छ, त जनमत सङ्ग्रह भयो भने त त्यो त मुस्लिम बाहुल्यता भएको कुरा त भारतबाट त्यो त छुटिने सम्भावना त प्रशस्त देखिन्छ। त्यसो भइसकेपछि मोदीले यो मुभ गरे हुन्। र यदि पाकिस्तान के हेरिरहेको थियो भने यदि त्यहाँ कुनै दिन जनमत सङ्ग्रह गर्न सकियो भने त त्यो देश छुट्टियो भने पनि फेरि आएर त मुस्लिम कन्ट्रीको नाताले हामीसँग जोडिन आउँछ कि भन्ने उसको आशा, त्यो खालको उसको त्यो साइकोलोजी देखिन्छ। त्यसो भइसकेपछि के भयो त भन्दाखेरि उसको अलाइमाथिको एक प्रकारले परेको प्रहार र त्यो कुराले गर्दाखेरि चाहिँ चाइना चाहिँ मतलब चाहिँ त्यसमा चाहिँ चाइनाको इस्यु यो खण्डको अन्तिम प्रश्न सोधेर म अर्को चरणमा आउँछु। संसारको टाउको दुखाइ हुनुपर्ने शक्ति राष्ट्रहरू ध्रुवीकरणतर्फ गए जस्तो नि कता कता। अमेरिकाको एउटा धारणा, जर्मनीको एउटा धारणा, युरोपियन मुलुकहरूको एक खालको धारणा, चाइनाको, पाकिस्तानले त अब व्यापार नै बन्द गर्ने, कूटनीतिज्ञहरूलाई निकाला गर्ने, आफ्नो देश पनि फर्काउनेसम्मको गतिविधि गरिसकेको अवस्था देखियो। यो किन भइरहेछ? यसले पावर डाइमेन्सनमा कुनै प्रभाव पार्ने देखिन्छ संसारकै या आइदर पाकिस्तान आइदर इन्डिया, त्यो विभाजित हुने अवस्था आउँछ कि आउँदैन? कि यो अलिक बढ्ता हतारो विश्लेषण होइन? त्यो त ग्लोबल डाइनामिक्समा पावरको मतलब कन्फिगरेसन त्यत्रो पावर मतलब चाहिँ दुई ध्रुवमा बाँडिने खालको त्यो खालको चिज त अहिले वातावरण नबन्ला। किन बन्दैन भने चाइना एउटा शक्ति हो जो तपाईँ आज भनिदिनुहुन्छ पाकिस्तानको पक्षमा होइन। पाकिस्तानको मुभबाट हामीले बुझ्नुपर्छ। इमरान खानले के भन्नुभयो भने हामी यसलाई अब संयुक्त राष्ट्रमा उठाउँछौँ भने चाहिँ उहाँ त लिगल प्रोसेसमा जाँदै हुन्छ नि, उहाँ त सफ्ट पावरमा प्रयोगको कुरा उठिरहेको छ नि त, उसले हार्ड पावरको कुरा उठाइसकेको छैन। यदि हार्ड पावरको कुरा पाकिस्तानले पनि उठायो भने र इन्डियाले पनि हार्ड पावरको कुरा उठायो भने विश्व विभक्त हुन्छ, बाँडिन्छ, त्यो कुरा अवश्य छ। तर पाकिस्तानको मुभ मात्रै देख्दैन, शालीनताको साथ, रिकन्सिलिएसनको साथ, पिसको बाटोबाट पाकिस्तान अगाडि बढेको र त्यस्तो पिसफुल्ली रेस्पोन्सले गरिरहेछ नि। उसले त लिगल्ली आफ्नो कुरालाई अगाडि लान्छु भनेर भनिरहेको अवस्था हुँदाखेरि मतलब त्यो ढङ्गबाट अहिले जाने देखिँदैन। हस्, तपाईँसँग केही बेरमा आउँछु। म डाक्टर दीपक प्रकाशबाट तपाईँसँग आएँ। उहाँले 2-3वटा कुरा उठाउनु भयो। एउटा वैधानिकतामाथिको प्रश्न उहाँले उठाउनु भएको छ। यो धारा 370 परिवर्तनकै लागि पनि भारतले राज्य सरकारको सहमति लिनुपर्ने रहेछ। त्यस्तो अवस्था देखिएन कि? किनकि 1 वर्षदेखि जम्मू कश्मीरमा राज्य सरकार नै छैन। एउटा वैधानिकतामाथि प्रश्न उठ्यो, त्यसको जवाब म तपाईँसँग पनि लिन्छु। अहिले नेपालले यो वैधानिकतामाथिको प्रश्न उठाउँदै एउटा प्रेस रिलिज निकाल्न सक्थ्यो होला, त्यो वक्तव्य पनि निकाल्न सकेको देखिएन। अर्को मानवाधिकारको मामिलालाई लिएर पनि त्यहाँ वक्तव्य निस्किन सक्थ्यो होला, त्यो पनि देखिन्न। सरकार यो परिपक्वताको अवधि पर्खेको भन्नु भने 1 हप्ता हुन लागिसक्यो, गरिरहेछ कि? उहाँले त यदि नेपालले यो विषयमा तटस्थै धारणा राख्यो भने अर्को नाकाबन्दी नहोला भन्न सकिन्न, त्यो खालको खतरा इङ्गित गर्नुभयो। सरकारकै भोइस तपाईँले बुझ्ने हो भने त फेरि सरकारलाई नै सोध्नुपर्छ। तपाईँ अलिक कि मन्त्रीजीलाई सोध्नु पऱ्यो कि हाम्रो परराष्ट्रमा प्रवक्ताजी हुनुहुन्छ भनौँ न, त्यो अफिसियल कुरा होला। तर मलाई जे लाग्छ, एनालिसिस गर्दा मैले जे देखिरहेको छु त्यसमा मैले अघि पनि भने हामी सारको अध्यक्षको हिसाबले जुन क्षेत्रीय सहयोगका लागि हामीले विभिन्न प्रयासहरू गऱ्यौँ र क्षेत्रीय र खास गरिकन त्यो क्षेत्रमा कश्मीर क्षेत्रमा जुन 80को दशकदेखि बढी अशान्ति भयो र त्यहाँ चाहिँ मुस्लिम माइनोरिटीहरूलाई अलिकति समस्या भयो भन्ने भयो, त्यसपछि विभिन्न
इस्लामिक अतिवादी सङ्गठनहरूका गतिविधिले गर्दा पनि एक दोहोरोका बिचमा युद्धको अवस्था पनि आयो, कारगिल जसलाई आधा युद्ध भन्ने गरिन्छ। यो सबै अवस्था हेर्दा त्यहाँ शान्ति थिएन र एक थरीले स्वाभाविक रूपमा स्वतन्त्रता मागिरहेका थिए। तर त्यो स्वतन्त्रता, त्यसको लागि जन्मसङ्ग्रह वा आत्मनिर्णयको अधिकारका यी विषयहरू कसरी जान्थ्यो त्यो डिल गर्नुपर्ने एउटा बाटो थियो होला। र भित्र जाँदा स्वाभाविक रूपमा जनताबाट जनअभिमत हामीले पायौँ, त्यस कारण 2/3 डिसिजन हो, अब मानेर जाऊ भनेर जुन सेक्युलर फोर्सेसहरू र त्यहाँको अरू लोकतान्त्रिक ढङ्गले अरू भोइस उठाउने शक्तिहरूलाई चाहिँ एकदमै कर्नर गर्ने गरी जुन मुभ उनले लिइरहेका छन् नरेन्द्र मोदीले पछिल्लो समयमा, यसले देखिन्छ कि त्यहाँ हिन्दूवादी जुन एजेन्डा बोकेर उहाँहरू हिँडिरहनु भएको छ त्योभन्दा फरक राजनीतिक विचारका लागि र फरक ढङ्गले बहस संवादमा आएर समस्याहरूलाई समाधान गर्ने जुन भारतीय लोकतन्त्रको एउटा अभ्यास थियो लामो 7 दशकको, त्यो दिशा उहाँले पक्रिनु भएको छैन। एउटा पाटो। अब अर्को पाटो हामीसित जहाँ जोडिन्छ, विगतमा पनि हामीले देख्यौँ गोर्खाहरूलाई चाहिँ विभिन्न बेलामा युद्धमा प्रयोग गरेको अवस्था देखिन्छ। भोलि अहिले नभनौँ हामीले कि युद्धकै अवस्थामा जाला, किनकि 3 न्युक्लियर स्टेट हो, खास गरेर इन्डिया र पाकिस्तानको सन्दर्भमा त अब एनपिटी साइन नगरेकोले उनीहरू त्यो स्टेट मानिँदैन। तर पनि नो फर्स्ट युज भनेर उनीहरूले भनिरहेको हुन्छ पोलिसीको लेभलमा, तर स्थिति बिग्रिँदै जाँदा त भोलि पुग्ने त्यहाँ होला। त्यस कारण त्यो त दबाब छ, डिटरेन्सको स्थितिमा त छन् तिनटै। अब चीनको पनि सीमा त्यहाँ जोडिएकोले, जस्तो चाइना पाकिस्तान इकोनोमिक करिडोरको कुरा आउँदा पाकिस्तान अधीनस्थ कश्मीरमा रहेको अक्साई चीन चाहिँ चीनसित विवाद समाधान गरेको कुरा ल्याएर भारतले आफ्नो पोजिसन गर्ने गरेको थियो। अनि पाकिस्तानपट्टि गएको भूमि जुन चीनसित केही गरी उनीहरूको सहमति भएको थियो भने त्यसमा त भारतले पोजिसन लिइरहेको थियो नि। हामी त्यस्ता विषय देखिरहेछौँ। त्यस कारण यस्ता विषयले गर्दा दुईटाको विषय मात्रै नभएर अन्तर्राष्ट्रिय विषय हो भन्ने एउटा पाटो छ र बढी त वास्तविकमा आन्तरिक मामिला नै हो। तर आन्तरिक मामिलाका पनि हल गर्ने कुरा हामीले जुन हेऱ्यौँ त्यो चाहिँ एग्रेसिभ छ मुभ। त्यो एग्रेसिभ मुभले गर्दा खास गरिकन भारतमा अल्पसङ्ख्यकहरू जो आफ्नो भोइसहरू अरू माध्यमबाट बोलिरहेका थिए उनीहरू चाहिँ फेरि दमनमा पर्छन् कि भन्ने जुन तपाईँले मानव अधिकारको दृष्टिकोणबाट उठाउनु भयो, यी यस्ता आयामहरूको बारेमा हामी छलफल गर्न सक्छौँ। र सरकारको मैले अघि पनि भने एउटा अब होइन त्यसको विकल्प खोजेर हामी बिम्स्टेकमा गयौँ, बिबिआइएनमा छौँ वा अरू उपक्षेत्रीय संरचनाहरूमा काम गरिरहेछौँ कि तिनले साँच्चीकै गति लिएको छ त, त्यस्तो पनि देखिँदैन। त्यस कारण यो क्षेत्रमा अस्थिरता बनाइराख्ने एउटा मूल विषय त्यहाँ थियो, त्यसको समाधान गरेर हुनसक्छ शङ्काको लाभ दिने गरी हामीले भन्न सक्छौँ कि भोलिका दिनमा हुनसक्छ त्यसले अलिकति दीर्घकालमा चाहिँ शान्ति पनि ल्याउन सक्छ कि। क्वेसन त त्यहाँ छ होइन, सम्भावना त त्यहाँ छ। तर पनि जुन ढङ्गले त्यहाँको लिडरसिपलाई अहिले चाहिँ घरमै नजरबन्द गर्ने, सारा सम्पर्कहरूबाट विच्छेद गर्ने जुन अवस्था छ त्यो पहल चाहिँ र त्यो दिशा चाहिँ लोकतान्त्रिक जस्तो देखिँदैन। हस्, तपाईँसँग यो गोर्खाको विषय तपाईँले उठाउनु भएको छ, गोर्खा भतृत्वको नेपालीहरू त्यहाँ अहिले पनि कार्यरत छन्, त्यो मामिलामा म अहिले केही बेरमा अर्को चरणमा प्रश्न गर्छु। म डाक्टर प्रमोद तपाईँसँग आएँ। यो भारतको आन्तरिक मामिला थियो भने उसले वैधानिकता पुरा नगरेको प्रश्न उहाँले गर्नुभयो डाक्टर केपीले, तपाईँ कुनै टिप्पणी छ यसमा? हजुर, त्यो म मान्छु, किनभने एउटा लोकतान्त्रिक शासनले त्यसरी गर्दैन, नम्बर 1। नम्बर 2, तपाईँको अहिले अपोजिसन र धेरैले यो पनि डिबेट गरिरहेछन् लिगल क्वेसनलाई, किनभने तपाईँको यो जुन आर्टिकल 370 थियो त्यो तपाईँको कन्स्टिट्युसन एसेम्ब्ली 1957 आएको त्यो त्यसले मात्र गर्न सक्थ्यो, त्यसले मात्र डिजल्भ गर्न सक्थ्यो। जुन चाहिँ प्रेसिडेन्सियलले जुन गर्यो, प्रेसिडेन्सियल अर्डरले, त्यसले गर्न सक्छ कि सक्दैन त्यो लिगल बाटो छँदैछ। त्यो नेताहरू नजरबन्द गर्ने, कर्फ्यू लगाउने त्यो सबै छन्, अलोकतान्त्रिक तरिकाले गरेको त्यो मान्दछु। तर यो चाहिँ त्यही पनि भारतको आन्तरिक मामला हो, मैले भन्न खोजेको हो। अनि भारतको आन्तरिक मामला हो जो प्रक्रिया नपुर्याइकन जे पनि गर्न सकिन्छ। अब त्यो धेरै देशमा हुन्छन्, तपाईँको त्यो चाहिँ जनताले सोध्न पाउँछन्, काश्मीरको जनताले। तपाईँको तर नेपालको आन्तरिक मामिलामा भारत चासो दिन आउँछ, संविधान जारी गर्ने बेलामा जारी नगर, उसको चित्त नबुझ्दा नेपालमा नाकाबन्दी लगाउने अवस्था आउँछ, अनि उसको आन्तरिक मामिला चाहिँ उसले जे गर्दा पनि मिल्छ भने के? अब त्यो त हामीले सोच्नु पर्यो। जस्तो भारत त्यहाँ इन्टरफेयर गर्छन्, हामीले पनि गर्ने कि नगर्ने त्यो अर्को पाटो। नेपालले यसमा बोल्नुपर्छ कि पर्दैन। अब 3टा न्युक्लियर स्टेट छ, नेपालले बोल्ने कि नबोल्ने। जब सुपर पावरहरूले धेरै स्ट्रङ स्टेटमेन्ट दिइरहेको छैन, चाइनाले पनि एकदम पाकिस्तान मात्र हो स्ट्रङली स्टेटमेन्ट दिएको, चाइना पनि माइल्ड छ, अलिकति इन्डिया र पाकिस्तान चाहिँ मिलेर कुरा गर्नुपर्छ, कुराबाट सामान त्यो भनिरहेछ। उसले गएर अक्साई चीनमा आफ्नो फोर्स डिप्लोय गरिसकेको छैन, उसले केही प्रेसर बिल्ड गरेको छैन आजसम्म चाइनाको। पाकिस्तानी फरेन मिनिस्टर गयो, इन्डियन फरेन मिनिस्टर जानेछन्, त्यो कुराबाटै गरेछ। त्यसले कुनै पनि सुपर पावरले, कुनै पनि बिग फोर्सले चाहिँ त्यहाँ प्रेसर बिल्ड गरिरहेको छन्, त्यो सिचुएसन नेपालले त्यो गर्नु उचित हुन्छ कि त्यो हामीले सोच्नुपर्ने हो। तर भित्री रूपमा भारतले दबाब दिइरहेको छ आफ्नो पक्षमा वक्तव्यबाजी गर भनेर, त्यो छँदैछ, सूचना यस्तो आएको छ। नेपाल नबोल्दा पनि उसकै पक्षमा बोलिरहेको छ भन्ने अर्थ लाग्छ। सबभन्दा प्रथम के हो भने नेपालसँग पार्टै छैन,
जुन कुरालाई हामीले सरकार आफ्नो बोल्ने कि नबोल्ने त्यो प्रथम कुरा आउँछ। दोस्रो कुरा चाहिँ पाकिस्तान र भारत हाम्रो दुईटै मानव अधिकारको मामिला, संवैधानिकताको मामिला आदि इत्यादिमा नेपाल नबोल्ने त फेरि जसको असर यदि त्यहाँ त्यो क्षेत्रमा नेपाल प्रत्यक्ष रूपमा जोडिएकै छ, नेपाली नागरिकहरू अहिले पनि भारतमा सैनिकको रूपमा कार्यरत छन्, यो नेपालको मामिलासँग जोडिने गयो। छिमेकी भारत र पाकिस्तानको मामिला नेपालसँग जोडिने नै भयो। साउथ एसियन रिजनसँग नेपाल जोडिन्छ नि, सार्कको अहिलेको अध्यक्ष राष्ट्र भयो आदि इत्यादि त हर किसिमले जोडिन्छ नि। यहाँ यो समस्या धेरै जटिल छ, त्यति सजिलो छैन कि बोल्दैमा समाधान हुन्छ, किनभने यो समस्या 70 वर्ष पुरानो हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ भारतले के भन्दै आएको छ भने हामीले हरिसिंहसँग चाहिँ साइन गरेको छ एग्रिमेन्ट, त्यो एग्रिमेन्ट लिगली म सही हो भनिरहेछन्। दोस्रो कुरा युएनको कुरा गर्नुभयो, युएनको कुरा दुईटैले मानिरहेछन्। आज पाकिस्तानले भन्नु पऱ्यो नि तिमीले भन्ने कुरा म मान्छु अनि युएनको कुरा सुन्ने, आदि सुन्ने आदि नसुन्ने त्यो हुन सक्दैन। त्यसैले चाहिँ युनाइटेड नेसनको कुरा के दुईटैले मानिरहेको छैन, दुईटै इन्डिया र पाकिस्तानले हामी बायोलेटरली रिजल्भ गर्छु भनिरहेको छ। त्यो सिचुएसनमा युएनमा कसरी जाने फेरि तपाईँ भन्ने बेला चाहिँ तपाईँले दिएको डिसिजनमा मान्दिनँ तर फेरि मलाई डिसिजन दिनुहोस् भने पाकिस्तान कुन मुखले जान्छ पहिलो। त्यसैले चाहिँ यो त्यति सजिलो छैन, जटिल हो। ह्युमन राइट भायोलेसनको कुराहरू छ त्यो आन्तरिक मानव, तर नेपालले चाहिँ त्यसमा पाउने के त्यो सोच्नुपर्छ। अनि विगतमा डाक्टर केआई सिंह प्रधानमन्त्री हुँदा भारतको पक्षमा मजाले वक्तव्यबाजी गरेको देखिन्छ। त्यही नेपालको इन्ट्रेस्ट अब त्यस हामीले सोच्नु पऱ्यो हामी कता जाने भनेर। हाम्रो स्पेसल रिलेसन छ इन्डियासँग, भोलि गएर त्यो रिलेसन हामी रिस्क लिन सक्ने कि नसक्ने त्यो हामी सोच्ने, हाम्रो सरकारले सोच्नु सक्नु पऱ्यो। हामी पाकिस्तानसँग जाने कि इन्डियासँग जाने कि दुईटैमा बोलेर किताकाट गर्ने अवस्था आइसक्यो। त्यसो भए अब त्यो हाम्रो सरकारले सोच्नु कसरी जाने भनेर। तपाईँको विचारमा के? मेरो विचारमा यो तिनटै न्युक्लियर स्टेट छ, पाकिस्तान सक्षम छ। यदि पाकिस्तानले त्यसो धेरै अप्सनहरू छ, नेपाल जस्तो सानो देशले बोले त्यसमा मलाई केही असर पर्दैन जस्तो लाग्छ। जब सुपर पावरहरूले बोलिरहेछन् भने केही रिजन त होला नि। हामी नेपालमा चाहिँ त्यहाँ त्यो उफ्रेर आफ्नो रिलेसन किन बिगार्ने भन्ने मेरो। अर्कालाई अप्ठ्यारो पर्दा नेपाल नबोल्दा, नेपाललाई अप्ठ्यारो पर्दा अरू देशले नबोल्दैला बोल्दैनन्। तपाईँको लिपुले हुँदा इन्डिया र चाइनाले गरे कसले बोले? पाकिस्तान त बोलेन। लिपुले एग्रिमेन्ट हुँदा पाकिस्तानको एउटा वक्तव्य आएन, नाकाबन्दी आउँदा पाकिस्तानले कसैलाई थर्काएन। त्यसैले यस्तो आफ्नो नेसनल इन्ट्रेस्टलाई ध्यान दिनुपर्छ। नेपालको नेसनल इन्ट्रेस्टले यही हो, दुईटालाई किन हामी चिनाउने? चाइना पनि हाम्रो राम्रो रिलेसन छ, पाकिस्तानसँग राम्रो छ, इन्डियासँग छ, किन जाने हामी त्यसमा उफ्रिन जबकि त्यसको डाइरेक्ट असर हामीलाई छैन। भनेपछि नेपालले यसमा कुनै वक्तव्यबाजी नदिँदै राम्रो तपाईँको विचारमा? त्यसमा दिइराख्नु पर्दैन जस्तो लाग्छ। डाक्टर केपी शर्मा, वक्तव्य नदिँदा हुन्छ नेपालले? होइन, जस्तो अघि डाक्टर दीपकले उठाउनु भयो कि नेपाल सार्क कन्ट्रिजको अहिले वर्तमान अध्यक्ष, अनि सार्क कन्ट्रीभित्र घटेको घटनामा अध्यक्षता ग्रहण गरेको राष्ट्र मौन बस्नु भनेको त्योभन्दा लज्जास्पद कुरा के हुनसक्छ र? त्यसले गर्दाखेरि उसले आफ्नो हिसाबले त्यो निकाल्नुपर्ने हुन्छ। र अब यसमा समस्या चाहिँ के छ भने नेपाल कतापट्टिबाट कसरी निकाल्ने भन्ने कुरो चाहिँ त्यो सरकारको पाटो होला, विदेश मन्त्रालयको पाटो होला। तर म के सुझाव दिन चाहन्छु भने नेपाल सरकारलाई उसले कुन बाटोले उपयुक्त हुन्छ भनेदेखि सार्क कन्ट्रीको अध्यक्षको हैसियतको नाताले यो मतलब जुन अहिले तपाईँले नेपालको मात्रै कुरा होइन, अघि हाम्रो प्रमोद सरले पनि उठाउनु भयो क्यार, इन्डियाको पार्लियामेन्टमा पनि उठिरहेछ, काङ्ग्रेस आइका मतलब एमपिजहरूले पनि भनिरहनु भएको छ कि यो प्रक्रिया ठिक भएन, यो मुभ ठिक छैन, यो तरिकाबाट चाहिँ मतलब चाहिँ बिना छलफल रातरात यो शक्तिको बलमा, सङ्ख्याको बलमा, गणितीय सङ्ख्याको बलमा दबाइयो भन्ने खालको कुरा त्यहाँभित्र उठिरहेको हुँदा हामी सार्क कन्ट्रीको अध्यक्षको हैसियतको नाताले नेपालले युएन चार्टरमा भएको रिजोल्युसनलाई मतलब चाहिँ के छ भने दुवै कन्ट्रिजहरूले अनर गरेको खण्डमा उपयुक्त हुन्छ भन्ने खालको त्यो भाषा अथवा त्यो जिसलाई काहीँ न काहीँ टेकेर हामीले बोल्दाखेरि अप्ठ्यारो विषय होइन, त्यो हाम्रो अधिकारको चिज हो। त्यो अन्तर्राष्ट्रिय उसमा भएको युएनको डिसिजनलाई, युएनका कुराहरूलाई हामीले अनर गर्ने कि नगर्ने, युएनको मेम्बर हो कि होइन इन्डिया, नेपाल युएनको मेम्बर हो कि होइन, पाकिस्तान पनि युएनको मेम्बर हो भनेपछि युएनको रिजोल्युसनमा भएको चिजलाई हामीले त्यो चिजलाई उठाएर त्यो ढङ्गबाट पिसफुल रिजोल्युसन खोज्नुपर्छ भन्ने कुरामा त्यसमा चाहिँ कुनै विवाद छैन, नेपालले भन्न सक्छ। तर नेतृत्व लाइनको वक्तव्यबाजी दिने भन्ने प्रसङ्ग यहाँ महत्त्वपूर्ण भयो नि त फेरि डाक्टर साहब। होइन, लाइन त क्लियर छ त, तपाईँको चाहिँ युएनको रिजोल्युसनमा टेकेर हामीले हाम्रो वक्तव्य निकाल्यो भने उपयुक्त हुन्छ। त्यो भनेको पाकिस्तानको लाइन भयो? त्यो पाकिस्तानको लाइन होइन, कसैको पनि लाइन। युएनले लिएको लाइन भनेको त संसारको मतलब एउटा सबैले एक्सेप्ट गरेको, सेक्युरिटी काउन्सिलले एक्सेप्ट गरेको। पाकिस्तान आफै मानिरहेको छैन नि त्यो मामला अहिले। होइन, त्यस्तो होइन। त्यस्तो कुरा के हो भन्दाखेरि अब त्यहाँ चाहिँ 1972 को सिमला सन्धि भएको चाहिँ यिनीहरूको होइन, त्यसमा मतलब चाहिँ पिसफुल नेगोसिएसनबाट हामी अगाडि बढ्नुपर्छ, डायलोगबाट अगाडि जानुपर्छ भन्ने कुरामा हामीले पिसफुल नेगोसिएसनबाट अगाडि लाने, डायलोगबाट अगाडि लाने भन्ने कुरालाई नेपालले उठाउँदाखेरि के आपत्तिको विषय हो र? तर एउटा कुरा डाक्टर साहब, यहाँ भारत र पाकिस्तान
प्रत्यक्ष रूपमा जुधिराखेको मामिला छ यो। तर यहाँलाई मैले अहिले रोकेँ, नेपालको अहिलेको नेतृत्व र नेपालको अहिलेको यहाँको सरकार र जुन ठाउँबाट काम गरिरहेछ त्यसले त्यो खालको हिम्मत राखेर अहिले इस्युमा बोल्छ भन्ने मलाई लाग्दैन। मैले यहाँ तपाईँलाई जोड्न खोजेको मामिला चाहिँ यो काश्मीरको प्रकरण, त्यहाँ जब सुरक्षा तैनाती बढाइँदै थियो यो सूचना पश्चिमा मुलुक, धेरै शक्तिशाली मुलुकहरूलाई पनि दिइएको थियो भनेर समाचारहरू आएका छन्। लगत्तै अमेरिका, युरोपियन मुलुकहरूले आफ्ना नागरिकलाई त्यहाँनिर भ्रमणै नगर अथवा सतर्कता अपनाऊ भनेर सूचना जारी गरे। नेपालका नेपालीहरू त भारतमा सैनिकै रूपमा कार्यरत छन्, गोर्खा भर्ती स्पेसल रूपमै त्यही छ। बेला बेलामा हुने युद्धमा गोर्खालीहरूलाई अगाडि लगाउने र आफ्ना नागरिकलाई बचाउने अभियानमा भारत लाग्छ, यो सम्मको आरोप लाग्ने गरेको छ। यो मामिलामा नेपाल आफ्नो नागरिकलाई बचाउने र आफ्नो हितलाई केन्द्रमा राखेर वक्तव्य समेत नदिने हो भने त्यसको असर के होला? त्यो तवरबाट हेर्न सकिन्छ कि सकिँदैन? अब एउटा कुरा के इम्पोर्टेन्ट हुन्छ भने नि यो फरेन एफेयर्समा तपाईँले यदि हेर्नुहुन्छ र इन्टरनेसनल पोलिटिकल डाइनामिक्समा हेर्नुहुन्छ भन्दाखेरि कुनै चिज बोल्ने कि नबोल्ने भन्ने कुरामा तपाईँसित पावर कति रिजर्भ छ भन्ने कुराले डिटर्मिन गर्छ कि तपाईँको स्ट्रेन्थ के हो, तपाईँको नेसनल स्ट्रेन्थ के हो इन्टरनेसनल पोलिटिक्समा, नेपालको स्ट्रेन्थ के हो, नेपालले इन्टरनेसनल्ली अहिले उसको स्ट्रेन्थ के राख्छ, रिजनल पोलिटिक्समा के राख्छ, साउथ एसियामा उसको स्ट्रेन्थ के हो, होइन? जस्तै तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु, चाइनाको अहिलेको वर्ल्डमा स्ट्रेन्थ के हो? डिजिटलाइजेसनको स्ट्रेन्थ हो, न्युक्लियर वेपन होइन अहिले। अमेरिका र चाइनाको अहिले स्ट्रेन्थ केमा लडाइँ भइरहेछ? डिजिटल उसको लागि बिग डाटामा भइरहेछ। त्यस कारण हाम्रो स्ट्रेन्थ के हो? हाम्रो स्ट्रेन्थ छैन, हाम्रो एउटा मोरल स्ट्रेन्थ मात्रै हो। त्यसैले गर्दाखेरि मोरल ग्राउन्डमा हामीले केही कुराहरू उठाउन सकेको खण्डमा राम्रो हो, तर हाम्रो इन्टरनेसनल पोलिटिक्समा हाम्रो स्ट्रेन्थ हामीले पोजिसन गर्न सक्ने हाम्रो कुनै स्ट्रेन्थ नभएको कारणले गर्दा नेपाल गभर्मेन्ट सायद मौन बस्छ जस्तो लाग्छ मलाई। डाक्टर साहब, अब फेरि यो विषय तपाईँलाई सोध्यो, यो त कि परराष्ट्र मन्त्रीलाई कि प्रवक्तालाई सोध्नु पर्यो भन्नुहुन्छ। सत्तारूढ दलको तपाईँ एउटा नेता पनि भएको हिसाबले तपाईँसँग अझ फेरि तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिको पनि सदस्य हुनुहुन्छ, सरकारलाई पनि त्यसले निर्देशन दिन सक्छ। त्यस कारणले मैले परिबन्धमा परेर नेपालीले परिबन्धमा परेर ज्यान जाने अवस्था त आउनु नपर्ला नि भोलिका दिनमा। एकदमै त्यसकारण म यो त्यसमा चनाको रहनुपर्छ। त्यो हामीले हाम्रो वास्तवमा खास गरिकन गोर्खाको कुरा आउँदा त त्यो ट्राइलेटरल छ होइन, त्रिपक्षीय छ, त्यसको बारेमा त हामीले रिभ्यू गरेर अगाडि जानुपर्छ भनेका पनि छौँ। गोर्खा भर्नाको सम्बन्धमा एक त त्यहाँ यसै असमानता छ होइन, खास गरिकन त्यो ब्रिटिसको पाटो भयो, तर भारतसँग पनि जुन बेला त्यो सन्धि भएको थियो त्यो बेलाभन्दा आज आएर नेपाल कहाँ छ र अहिले हाम्रो राष्ट्रिय हाम्रो परराष्ट्र नीति र सिङ्गो अन्तर्राष्ट्रिय सम्बन्धको आयामबाट हेर्दा एक त उनीहरू अलिकति बलिया राष्ट्र हुन्, न्युक्लियर राष्ट्र हुन्। त्यसो भएकोले उनीहरूका बिचमा आउने झगडा वा उनीहरूका कारणले हुने क्षेत्रीय असन्तुलन वा क्षेत्रीय जुन समस्याहरू आउन सक्छन् त्यसको बारेमा मैले अघि पनि भने एउटा स्टेटमेन्ट भनेको दुईवटा कुरा छ त्यस्तो। जस्तो पार्टीको कुरा गर्नुभयो तपाईँले, यो सबै कुराहरू यसका लागि त के त पार्टीमा छलफल भएर सरकारसितको सरकारलाई एउटा गाइडेन्स दिने कुरा, निर्देशन दिने कुरा होला, वा सरकारले आफ्नो छलफल गरेर वा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले छलफल गरेर दिने कुरा होला। त्यति गहिरो विषय नभए पनि सरकारको आफ्नो छलफलबाट आफ्नो एउटा स्ट्यान्ड लिने कुरा एउटा होला, त्यो पाटोमा काम गरिरहेको होलान् भन्ने मलाई लाग्छ। तर यतापट्टि हेर्दा यी यस्ता गतिविधिले दुईवटा देशका बिचमा शान्तिपूर्ण तवरले र ती दुईटाका बिचमा शान्ति हुँदा वा यस्ता विषयहरू लोकतान्त्रिक प्रक्रियाबाट र संवादको प्रक्रियाबाट समाधान गर्दा क्षेत्रीय सन्तुलन र क्षेत्रीय जुन हामीले सहयोग, आर्थिक सहयोग र सहकार्य गरेर विकासका कुराहरू गर्ने गरेका छौँ बेला बेलामा, फेरि ती कुरा फोस्रा हुन जान्छन्, ती खोक्रा हुन जान्छन्। त्यस अर्थमा यो जुन मुभ बढिरहेको छ यसले केही न केही तनाव ल्याउँछ भन्ने देखिन्छ। र अर्को कुरा, जुन खालका आतङ्कवादी गतिविधिहरू आइएसले चलाइरहेको छ, मैले एउटा तपाईँहरूको ध्यान आकर्षण गरौँ, खास गरिकन दक्षिण एसियामा पनि उनीहरूले घटना घटाइसकेका छन्। कोलम्बो घटना घट्यो, ढाकामा घटना घट्यो। यो घटना भोलिका दिनमा अरू असन्तुलन भइरहेका, किनकि त्यहाँ त इस्लाम बिलिभ गर्नेहरूलाई, मुस्लिम धर्मावलम्बीहरूलाई चिडाउने काम भयो भने वा एग्रेसिभली जाने काम भयो भने, सिङ्गो भारतमा अल्पसङ्ख्यकको रूपमा उनीहरू समस्यामा पर्न थाले भने उनीहरूले कहीँ न कहीँ पश्चिमाहरूका विरुद्ध अर्थात् क्रिस्चियनिटीका विरुद्ध गरेको युद्ध, त्यसपछिको एउटा सङ्गठित धर्म हिन्दू भन्ने उनीहरूको आफ्नो व्याख्या पनि छ। त्यस एङ्गलबाट पनि यो क्षेत्रीय समस्याहरू सिर्जना हुन सक्छन् भन्ने कुरामा म चाहिँ ध्यान आकर्षण गरौँ। नेपालको रोल के हुने? जस्तो हो लडाइँ उन्मुख हुन्छ अनि हामी हाम्रा नौजवानहरूको चिन्ता लिन्छौँ नि त, भइरहेको अहिलेसम्म यही छ। त्यस बेला पनि लिँदैनौँ हामी त हो, त्यस बेला पनि हामी यसरी टिभीमा चर्चा त गर्छौँ हो, सरकारको पोजिसन लिने। अरू देशहरू आफ्नो नागरिकको ज्यान सुरक्षित गर्ने मामिलामा कति धेरै चनाखो छन्। पूर्व अवस्थामै सूचना दिइयो, सर्कुलर गरियो। हामी त हाम्रा फौजमै अझ भारतमै हाम्रा नौजवानहरू
भर्ती भएका अवस्था छन्। हो, त्यस अवस्थामा हामीले हाम्रो नेपाल भारत सम्बन्धमा हामीले इपिजीको मार्फतबाट जुन नयाँ चरणमा गएर नेपाल भारतसँग सम्बन्ध खुला सिमानालाई व्यवस्थित गर्ने, व्यवस्थित अहिलेको समय सन्दर्भ मिलाएर र अगाडि बढ्नुपर्छ भन्ने जहाँ हामी निष्कर्षमा पुगिरहेका छौँ र फरेन पोलिसी अर्थात् विदेश परराष्ट्र सम्बन्ध पनि लोकतान्त्रिक पारदर्शी हुँदै गएको अवस्था हो, हुँदै जानुपर्ने हो र त्यो हामी दुईटा देशको बिचमा त्यो भएको देखिँदैन। अब हामी त्यहाँ पुगिसक्यौँ। त्यसकारण अघि राष्ट्रिय शक्ति राष्ट्रिय क्षमता के हो भन्नुभयो, त्यो राष्ट्रिय क्षमता र शक्ति भनेको 3 करोड नेपाली जनता त्यो देशभित्र बसे पनि देश बाहिर बसे पनि राष्ट्रिय हित र हाम्रो नेपालीहरूको हित र मुलुकको हित के हो भन्ने पक्षमा सोच्न सक्ने अवस्थामा छौँ र हामी लोकतन्त्रको एउटा तर स्ट्रेन्थ हाम्रो के हो भन्ने प्रश्न आयो नि। स्ट्रेन्थ भनेको राष्ट्रिय रूपले हामी एकडिक्का छौँ। हामी एउटा स्थिर सरकार 5 वर्षको लागि जनताले मेन्डेट दिएको छ। अब विगतमा रहेका असमान र जुन ब्यालेन्स नभएका सम्बन्धहरू छन् तिनलाई रिडिफाइन गरेर अहिलेको सन्दर्भमा त्यसलाई रिडिफाइन गरेर अनि सिङ्गो जनतालाई साथमा लिएर देशको शक्ति बढाउने हो सम्बन्धको हिसाबले। हस्, डाक्टर जयसवाल तपाईँसँग आएँ। नेपालले भारतको पक्षमा विज्ञप्ति जारी नगर्ने भने हुने हामीलाई के हो, यो एङ्गलबाट सोचौँ त। दबाब आएको छ भनेको सुनिएकाले प्रश्न गर्दैछु। तपाईँको नेपाल र इन्डियाको एकदम क्लोज रिलेसन छ। भोलि गएर तपाईँको अहिलेको सरकार हो साथ पछि पनि त्यसलाई ठुलो रूपमा भारतले एउटा हेर्न सक्छ कि नेपाल पाकिस्तानकै साइडमा गयो कि भनेर। जुन किनभने सबभन्दा पहिला यहाँ बुझ्नु के जरुरी छ भने हाम्रो त्यहाँ 3टै देश जुन छन्, 3टै न्युक्लियर हुन्, तिनीसँग हाम्रो राम्रो सम्बन्ध छ। पाकिस्तानसँग राम्रै सम्बन्ध छ, इन्डियासँग स्पेसल रिलेसन छ, चीनसँग पनि राम्रो छ। त्यहाँ कता बोल्ने त, तपाईँ भारतको तर्फमा बोल्ने कि पाकिस्तानको कि चीनको? जहाँ बोलाउँदा पनि तपाईँ दुईटा दुश्मन बनाउँदै हुनुहुन्छ। त्यो हामी गर्ने कि नगर्ने? संसारले जब बनाउन खोजिरहेको छैन हामी किन बनाउने? पहिलो हजुरले चाहिँ गोर्खा रेजिमेन्ट कुरा गर्नुभयो, सुन्दा दुःख लाग्ला, तर हामी गोर्खा रेजिमेन्टलाई किन पठाएको इन्डिया? गोली खाएर मर्नलाई होइन? भोलि पाकिस्तान इन्डियाले युज गर्दा हामी आत्तिनुपर्ने? यदि त्यति नै माया थिएन हामी त त्यो खारिज गर्नु पर्यो नि त गोर्खा रेजिमेन्ट। किनभने गोर्खा रेजिमेन्ट त गोली खानलाई पठाएको हो, ब्रिटेनले पनि हामीले गोली खान पठाएको। त्यसैले त्यो कुराहरू चाहिँ त्यसलाई सरोकार बनाउनु त्यो छुट्टै डिबेट हुन सक्छ। गोर्खा रेजिमेन्ट हामी यो त युद्धको बेला आउँदाखेरि नेपालीको नागरिकको हिसाबले त जोडिन्छन् नि उनीहरू। हजुर, त्यही त्यो त पहिला पनि थियो नि त। त्यो गोर्खा रेजिमेन्ट पठाउने नपठाउने हाम्रो त्यो छुट्टै डिबेट हुन सक्छ। किनभने हामीले त्यो मर्ने पठाएको घटनासँग युद्ध हुँदाको अवस्थामा त प्रभावित हुने अवस्था प्रभावित हुन्छ। भोलि तपाईँको युद्ध भयो भने अग्रमोर्चामा त तिनी रिफ्युजी पनि आउन सक्छन्। तपाईँको काश्मीरी रिफ्युजीहरू अब भारतबाट ओपन बोर्डर छ, सिधै नेपालमा आउने हो। उनीहरू अन्त जान पाउँदैन, न पाकिस्तान छिर्न पाउँदैन, न चाइना छिर्न पाउँछ। त्यसले असर पर्छ। तर त्यो असर नआउँदै हामी चाहिँ ठुलो तपाईँ पोइन्ट आउट गरेर बताइदिनुहोस् त सजिलोको लागि। यदि भारतको पक्षमा हामीले माहौल सिर्जना नगरिदिने भने, हुन त हामीले माहौल सिर्जना गरेर भारतमा माहौल सिर्जना हुने पक्कै पनि होइन होला, उसको पक्षमा एउटा वकालत गरियो भने संसारका देशहरू मेरो पक्षमा छन् अनि उसलाई सङ्ख्या गर्न पनि सजिलो होला दबावको हिसाबले। त्यो नगरिदिँदा एउटा गोर्खालीहरू गोली खाएर मर्ने अवस्था आउँछ। तपाईँको टिप्पणी अलिक रुखो भयो, सिधा सिधी कुरो तपाईँको यही छ। दोस्रो, हाम्रो नाकामा समस्या आउन सक्छ। हजुर। तेस्रो, सरकारमा अस्थिरता आउन सक्छ। हजुर। चौथो, हाम्रो क्षेत्रीय राजनीतिमा पनि त्यसले कुनै असर गर्न सक्छ। हामी पनि त संहिताको अभ्यासमा त पक्कै छौँ। हजुर। के हुन सक्छ यो अलिकति मलाई पोइन्ट आउट गरेर भनिदिनु न। सर्वप्रथम तपाईँको यहाँ बुझ्नु कस्तो रेस्पोन्स कसरी दिने? तपाईँ रेस्पोन्स तपाईँ काश्मीरी जनताको पक्षमा दिने कि ह्युमन राइट हुनुपर्छ, तपाईँको लिगली प्रोसेस पुर्याएर गर्नुहोस् त्यो रेस्पोन्स दिने? होइन, के भनिसक्दा त भारत रिसाउने हो, त्यो नभन्ने भने फेरि पाकिस्तान चाइना पनि रिसाउला भन्ने पिर हो नि त यहाँ त। होइन, नेपालले के रेस्पोन्स दिने त्यही त म खोज्दैछु। नेपालले के रेस्पोन्स दिने? कि तपाईँले प्रक्रिया पुर्याउनु भएन, प्रक्रिया पुर्याउनुहोस् भन्ने कि एउटा रेस्पोन्स, कि भन्ने कि तपाईँ दुईजना मिलेर कुरा गर्नुहोस् अनि सुल्झाउनुहोस् त्यो भन्ने कि इन्डियाले सरासर गल्ती गरे भन्ने कि त्यो पुरा आउँछ तपाईँको? जब मानौ नेपालको वक्तव्यले भारत खुसी भएन, त्यस बापत हामीले भोग्नुपर्ने समस्या के हो? तपाईँको त्यो के वक्तव्य त्यसमै भर पर्छ। तपाईँले हुन सक्ने अप्टिमम तहको यो ब्लकेट पनि हुनसक्छ। भोलि ब्लकेट पनि हुनसक्छ। भोलि काश्मीरबाट मान्छे लडाइँ भयो, भागाभाग होला भने उसले आफ्नो सुरक्षा देखाएर ब्लकेट गर्न सक्छ। हामी त्यसलाई तयार छौँ, नम्बर 1। नम्बर 2, भोलि मधेस पनि एउटा कुनै ग्रुपले म छुट्छु भन्दा इन्डियाले चाहिँ म सपोर्ट गर्छु भन्न सक्छ। त्यो सक्ने सम्भावना छ। सरकारले नसपोर्ट त्यो सानो कुरा त छँदैछ, तपाईँ हामी सबैले आकलन गरिरहेछौँ। तर वर्स्ट केसमा ब्लकेट पनि हुनसक्छ। तपाईँको इन्डिया नेपाल पनि पाकिस्तानतिर गयो भने पनि वर्स्ट केसमा आक्रमण नहुन सक्ने होइन। भोलि गएर इन्डियाले चाहिँ अब हामी त्यो खालको जे पनि हुनसक्छ, रिलेसन बिग्रिँदै जहाँ पनि पुग्न सक्छ। लडाइँ इन्डिया नेपालको लडाइँ नहुन सक्ला, हुन सक्छ त्यस्तो इस्युमा। त्यो कहाँ कुन वक्तव्य कुन लेभलमा कसरी दिने? तपाईँ इन्डियाले बयानबाजी हामी पनि चर्को बयानबाजी दियो भने जहाँ पनि पुग्न सक्छ। अर्को, व्यापार पाकिस्तानले त व्यापार नै बन्द गरिदिइसक्यो। कूटनीतिज्ञहरूलाई देश निकाला पनि गर्यो, आफ्नोतिर आऊ पनि आफ्नालाई फर्काइ पनि सकेको अवस्था छ। यसको असर त अब वैमनस्यता बढ्दै गएको भन्ने देखिन्छ।
अब यहाँ सार्क चलायमान हुन नसक्ने अवस्था त लगभग पक्का भइसक्यो। त्यसको बदलामा बिमस्टेक पनि सक्रिय भएको देखिन्न। गर्ने के हामीले त्यसो भए अब? तपाईँको यो आज 370 त 4-5 दिन भयो। त्योभन्दा पहिला पनि व्यापार थप्पै थियो। इन्डिया र पाकिस्तानको खुलो व्यापार छैन। पुलवामा पछि नै फरेन मोस्ट फेभरेट नेसन हटाइसकेको, त्यो नामको लागि व्यापार हो। सार्क पहिल्यै मरिसक्यो, आज मर्या होइन। त्यसैले चाहिँ तपाईँको एउटा आश पनि मलाई अलिक के आउँछ भने यो समस्या यदि समाधान भयो भने, वर्स्ट केस भयो भने त सबै हामी डिस्कस गरिरहेको छौँ, बिग्रियो भने के हुनसक्छ। तर सपोज समाधान भयो अरे, तपाईँ इन्डिया अब बिस्तारै जुन नरेन्द्र मोदीको यदि सपना होला कि यसलाई रिजल्भ गर्ने, रिजल्भ भयो भने त बढी इन्डिया र पाकिस्तानको सम्बन्ध राम्रो हुनसक्छ। सधैँको लागि यो समस्या सकिन सक्छ। त्यसैले त्योतिर पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ। हस्, तपाईँसँग केही बेरमा आउँछु। म डाक्टर केपी तपाईँसँग आउँछु अनि डाक्टर दीपकमा गएर कार्यक्रम टुङ्ग्याउँछु। अब जहिले पनि नेपालको परराष्ट्र नीतिमा पञ्चशीलको सिद्धान्त भन्छ उसले, अनि तटस्थताको नीति उसले अवलम्बन गरिरहेको अवस्था देखिन्छ। लाग्दैन कि नेपाल यसैले गर्दा हामी पछौटे गरिबीको अवस्थामा पुगिरह्यौँ? यदि हामीले चान्स लिने हो भने त कुनै शक्ति राष्ट्रको आड लिएको भए आज कहाँ पुगिन्थ्यो कि? यस्तै दाउपेचको अवस्थामा तपाईँ चाइनाको पछाडि, भारतको पछाडि या पाकिस्तानको पछाडि यस्तो कुनै अवस्थामा पुग्न सकिन्छ कि सकिन्न? अडान लिएर त्यो कितामा जाँदाखेरिको लाभ लिन सकिन्थ्यो कि सकिन्न? होइन, त्यस्तो त एकदम रिस्की कुरा हो होइन। एउटा स्वतन्त्र राष्ट्रले जहिले पनि ब्यालेन्स पोलिसी नै लिनुपर्छ। त्यसमा पनि दुईटा 1.5 अरब पपुलेसन भएको दुईटा देश हाम्रो दक्षिण र उसमा उत्तरमा छ। झन्डै भन्दाखेरि अब उस्तै स्ट्रेन्थ राख्छ होइन। यिनीहरूसँग ब्यालेन्स गरेकै राम्रो हुन्छ। तर तपाईँलाई म एउटा गम्भीर विषयमा म ध्यान आकर्षण गराउन चाहन्छु आजको यो उपस्थिति मार्फत। यो कश्मीर घटनाबाट नेपालले के सिक्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो लागिरहेछ मलाई। जस्तै अहिले कश्मीरमा के हुन गइरहेछ भन्दाखेरि अघि दिपकजीले उठाएको कुरा जस्तै मुस्लिम कम्युनिटीलाई अब माइनोरिटीमा पार्ने र डिजल्भ गरिदिने हो, र त्यहाँ अब प्रोपर्टी राइट सबैलाई दिने हो, र सबै मान्छेहरू पेनिट्रेसन गराउने हो। र त्यो भइसकेपछि त्यसको स्टेट एक प्रकारले चाहिँ त्यो मुस्लिम कम्युनिटीहरूको बाहुल्यता त्यहाँ माइनस हुन्छ र आम रूपमा त्यो एक प्रकारको डिसइन्टिग्रेसनतिर जान्छ। र नेपालमा पनि एक प्रकारको डिजाइन इन्डियाले धेरै लामो समयदेखि गरिरहेको कुरालाई म ध्यान आकर्षण गराउन चाहन्छु। र पत्र पत्रिकामा पनि आइरहेको छ, प्रमाणहरू पनि धेरै चाहिएको खण्ड जुटाउन सकिन्छ। धेरै इन्डियनहरूलाई पेनिट्रेसन गराएर नेपालमा नागरिकता दिने र लङ टर्ममा नेपालको पार्लियामेन्टमा इन्डियनहरूको मेजोरिटी बनाउने, र भोलि हामी पनि फेरि काश्मीरको जस्तो शिकार बन्नु पर्ने कुरा आउन सक्छ। यसमा हामी सतर्क हुनुपर्ने हुन्छ एउटा। दोस्रो, यदि युद्ध भयो पाकिस्तान र इन्डियाको बिचमा भने त्यो न्युक्लियर वार हुन्छ। र यहाँलाई म स्मरण गराउन चाहन्छु, न्युक्लियर वारको क्षति, त्यसको मतलब रेडिएसनको इफेक्ट र त्यसको मतलब पर्ने अन्य सम्पूर्ण क्षतिहरूको शिकार त्यतिखेर नेपाल पनि हुन्छ। जोगिने कसरी त? सुझाव दिनुहोस् त। अब यसमा यस्तो छ, यो त हामीले के हो भन्दाखेरि अघि प्रमोदजीले भनेको कुरा वास्तवमा कोही कुराहरू उहाँले तितो सत्य पनि उठाउनु भएको छ। हामीले अहिले चाहिँ हामीले ब्यालेन्स रिलेसनै राख्ने हो, डिप्लोमेटिकली नै अगाडि जाने हो। दिपकजीले भने जस्तो हाम्रो 3 करोड पपुलेसनको हाम्रो नेसनलिजमको जग्गामा हाम्रो एउटा स्ट्रेन्थ हो। तर मैले चाहिँ अझै उठाउन खोजेको कुरा हो भने इन्टरनेसनल पोलिटिक्समा हामीले सेल गर्ने प्रोडक्ट चाहिँ छैन कि। त्यो नभइसकेपछि हामीलाई चाहिँ उनीहरूले इग्नोर गरिरहेको अवस्था हो होइन। तर त्यति हुँदाहुँदै पनि हामीले चाहिँ के हो भन्दाखेरि सही कुरालाई मतलब अहिले एडभोकेसी गर्ने हो। अब के अरे इन्डिया र पाकिस्तान बिचको वार, न्युक्लियर वार भोलि हुन्छ कि हुँदैन, त्यसलाई जोगाउनेलाई मतलब प्रिभेन्सन गर्ने क्षमता हामी राख्छौँ कि राख्दैनौँ भन्ने कुरा त अब यो एउटा क्वेसन मार्क हो। तर नेपालले एउटा काम गर्न सक्छ। नेपालले यदि एउटा काम गर्न सक्छ, तर त्यो खालको क्षमताको स्किलको उसले विकास गरिसकेको अवस्था चाहिँ होइन। तर म के भन्न चाहन्छु भन्दाखेरि नेपालले पनि मतलब चाहिँ युएनको उसमा चाहिँ सेक्युरिटी काउन्सिलको मतलब चाहिँ मेम्बरहरू जस्तै चाइना भयो र अरू 5 कन्ट्रिजहरू छ, तिनीहरूको खास गरी हाम्रो चाइना छ, इन्डियासित पनि मतलब चाहिँ के छ भने त्यो इस्युलाई चाहिँ सेक्युरिटी काउन्सिल मार्फत चाहिँ युएनलाई चाहिँ मतलब चाहिँ रिजोल्युसन गर्न, डायलोग गर्ने कुराहरूमा एक्टिभेट गरेर युएनलाई मतलब चाहिँ एक्टिभेट गर्नलाई चाइनालाई मतलब त्यसमा इन्भल्भ गराउने कुराहरूमा आन्तरिक रूपमा भित्री रूपबाट उसले त्यो मुभ गर्न सक्छ। तर त्यो खालको मेडिएसन र नेगोसिएसनको स्किल नेपाली जनतासँग छैन। त्यसले गर्दा नेपालले तटस्थता नै अपनाएको राम्रो हुन्छ। यहाँ म तपाईँलाई अन्तिम प्रश्न, तपाईँ चाइनामा अब तपाईँले मलाई प्रश्न अर्को राख्नु भएको छ, नेपालले के गर्न सक्छ भन्ने कुरा। जुन पेनेट्रेसन छ हामीतिर, खुल्ला बोर्डर छ र हाम्रो बोर्डरमा धेरै क्षेत्र हाम्रो मिचिएको छ। अहिले इन्डियाले धेरै क्षेत्रहरू तपाईँलाई अहिले पनि हेर्नुहोस्, धेरै ठुलो त्यहाँ ड्याम बनाएको छ। अहिले पनि त्यहाँ रातारातमा त डुबान भइरहेको छ र एकजना मजदुरलाई ड्याम फुट्यो भने पर मजदुर 3000 रुपियाँ
एक दिनको पैसा दिएर स्ट्यान्ड बाई हजारौँ मान्छेहरू त्यहाँ उसले राखेको छ र कुनै पनि बेला त्यो मतलब चाहिँ फुट्यो भने पनि त्यसलाई रोक्ने गरी बनाएको छ भनेपछि हाम्रो दक्षिण पार्टमा हामीलाई आम रूपमा हाम्रो मतलब चाहिँ भौगोलिक रूपमा अहिले चाहिँ हस्तक्षेप भइरहेछ र इन्डिया एउटा इम्पेरियलिजमको रूपमा मतलब इम्पेरियलिस्ट फोर्सको रूपमा अगाडि बढिरहेको अहिले मुभ उसले देखाइरहेको छ। यसमा चाहिँ हामी बडा सतर्क हुनुपर्छ। अब तपाईँलाई म अन्तिम प्रश्न गरेर छोड्छु नै। तपाईँ चाइना मामिलामा अलिकति दखल पनि राख्नुहुन्छ। यहाँ उहाँले अघि 2-3वटा खतराको कुरा उठाउनु भएको छ। यदि भारत खुसी नहुने अवस्था रहेमा यो पनि हुनसक्छ, वक्तव्य कस्तो आउँछ त्यसका आधारमा उसले त्यो किसिमको डिल गर्न सक्छ अथवा त्यस किसिमको इम्प्याक्ट पर्ने खालको कदम चाल्न सक्छ उहाँले भन्नुभयो। पाकिस्तानसँग चाइनाको BRI-सँग सम्बन्धित प्रोजेक्टको उसको एउटा करिडोर, उसले त इकोनोमीलाई स्ट्रेन्थ बनाउने काममा छ चाइना, त्यसको एउटा पार्टनर नेपाल पनि हो BRI-सँग रिलेट। पाकिस्तान हो नै, भारतले त त्यसलाई इन्कार गरिरहेको अवस्था छ। भारतलाई रिजाउन नसक्दा पाकिस्तानलाई त पक्कै पनि रिजाएको हुने अवस्था नहोला नै। पाकिस्तान पनि खुसी नहुने, पाकिस्तान खुसी नहुँदा यो मामिलामा पाकिस्तानको पक्ष लिन नसक्दा अल्टिमेटली त्यसको कुनै न कुनै रूपमा सम्बन्ध त चाइनालाई पनि तपाईँले सपोर्ट नगरेको अवस्था त देखिएला नि, झल्किन्छ नि। किनकि यो मामिलामा तीनटा देशको भूगोलकै हिसाबले पनि जोडिएको अवस्था छ। भारतलाई पनि रिजाउन नसक्ने, पाकिस्तानलाई पनि इग्नोर गर्ने या चाइना पनि रिजाउन नसक्ने अवस्था हुँदा त्यसको परिणाम हामी इकोनोमीको मामिलामा हामी ग्रोथ गर्छौँ भनेर अगाडि बढिरहेछौँ, त्यसमा इम्प्याक्ट पर्छ कि पर्दैन? पर्छ, मजाले पर्छ। त्यसो हुँदा भारततिर लाग्ने, चाइनातिर लाग्ने, पाकिस्तानतिर लाग्ने, कता लाग्ने? तर मैले यहाँलाई एउटा कुरा फेरि म के निवेदन गरौँ भने यो कतैतिर उहाँले भन्नुभयो नि भारत खुसी हुने खालको यदि वक्तव्य आउन नसक्ने हो भने त्यो वक्तव्यलाई उसले कदम चाल्न सक्छ। नाकाबन्दीको हद हुनसक्छ, गोर्खालीहरूले गोली खाएर मारिने अवस्था हुनसक्छ। नेपालमै पनि तपाईँको हामी पनि सङ्घीयताको अभ्यासमा छौँ, सीमा जोडिएका प्रदेशहरूमा त्यो किसिमको टसल सिर्जना गर्न सक्छ, सरकारमा अस्थिरता ल्याउन सक्छ। यो तहको खालको उहाँले खतरा आकलन गर्नुभएको छ क्या, त्यसमा त पक्कै पनि कुनै न कुनै तथ्य होला। होइन, तपाईँलाई म थोरै यो कुरा तपाईँले एकदम जेन्युन प्रश्न उठाउनु भएको छ। अस्ति इन्डो पेसिफिककै इस्यु उठ्यो, इन्डो पेसिफिकमै नेपाल बोलेन, मौन रह्यो। त त्यो कुरामा त नेपालसँग साँच्चै पनि इन्डिया पनि चिडिएको छ, चाइना पनि चिडिएको छ होइन। त्यसले गर्दाखेरि नेपालको अहिलेको फरेन पोलिसी नि, फरेन पोलिसी र फरेन पोलिसीको मतलब चाहिँ उसमा जसले साथीहरूले जुन सरकारले जे काम गरिरहेछ र जुन ढङ्गले प्रस्तुत भइरहेछ, नेपाल दिनानुदिन अप्ठ्यारो अवस्थामा फँसिरहेको छ। र म तपाईँलाई के पनि स्मरण गरौँ भने नेपालले निकाल्ने वक्तव्य त्यो प्रो इन्डिया, प्रो पाकिस्तान या प्रो चाइना हुनु हुँदैन, त्यो न्युट्रल हुनुपर्छ होइन। म तपाईँलाई धन्यवाद दिन भन्छु। डाक्टर दीपक, तपाईँसँग म कार्यक्रम टुङ्ग्याउँछु, म समय छैन। यहाँ 2-3वटा प्रसङ्ग उठे, त्यो तहको खतरासम्मको आकलन भरियो, जोगिने हामी कसरी? न्युट्रलमा त रहने भनियो, न्युट्रलमा त रहने हो, रेडिमेड जवाब छ। मलाई परराष्ट्र नीतिमाथिको हाम्रो खोट उठिरहेछ नि। होइन, हामीले पञ्चशील वा असंलग्न जुन ढङ्गले हाम्रो फरेन पोलिसी हामीले ड्राइभ गरेका छौँ, केही नयाँ स्टेप लिनुपर्छ। नयाँ भनेको त्यो खतराको लागि होइन कि हाम्रो स्ट्रेन्थ बनेको छ है अब भनेर। अघि मैले जुन भने राष्ट्रिय शक्ति र हाम्रो जुन राष्ट्रिय हितहरू छन् त्यसलाई पनि हामी नयाँ ढङ्गले परिभाषित गरिरहेको अवस्था भएकोले एउटा त्यो पाटोबाट सिङ्गो परराष्ट्र नीतिलाई हामीले नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने बेला हो। र यस्ता घटनाहरू घट्दा हामी फ्याटक बोलिहालेर कसै एउटाको पक्ष पनि आवश्यक छैन, त्यो कुरा पनि। र अर्को कुरा, मूल कुरा, हामी भारतले 370लाई खारेज गरेर केन्द्र सरकारले, सङ्घ सरकारले जुन ढङ्गले अगाडि जान खोजेको छ त्यो उसको आन्तरिक मामिला हो भनिरहेछौँ। हामी दुईवटा डाइमेन्सनबाट हाम्रो पोजिसन बनाउँछौँ जस्तो लाग्छ मलाई। पहिलो कुरा मैले अघि पनि भने मानवाधिकार हो, मानवाधिकार हो, लोकतान्त्रिक प्रक्रियाहरू छन्, संवाद छन् र क्षेत्रीय शान्ति र सहकार्य र समृद्धि विकासका लागि जुन गर्नुपर्ने हो त्यो दिशातर्फ भए राम्रो भन्ने एउटा हो डाइमेन्सन है। र अर्को चाहिँ हाम्रो आन्तरिक कुरा भनेर हामी बोल्दैनौँ भनिरहेछौँ, त्यो सबै छन् इन्डो पेसिफिक या बेल्ट एन्ड रोड इनिसिएटिभ, यी सबै कुराहरू भनिरहेछौँ। हामीले त्यहाँ मेम्बर भएको कारणले हामीले बोल्नुपर्ने, वा इन्डो पेसिफिकमा हामीले एक्टिभ भइरहेछौँ भनेर बोल्नुपर्ने, वा देश अहिले सरकारको परराष्ट्र नीति एकदम कमजोर भयो भने त्यो मलाई लाग्दैन। हामी फेडरल डेमोक्रेटिक अर्थात् सङ्घीय लोकतन्त्रमा गएपछि पहिलोचोटि एउटा ढाँचामा हामी अगाडि बढिरहेका छौँ र यही नै हाम्रो स्ट्रेन्थ हो। जुन कुराले हाम्रो हिजो विकास हुन सकेन भने त्यसको लागि संहिता चाहियो नि हामीलाई। अब त्यसले एकोमोडेट गर्दैछ। अहिले 1 वर्षमा हामीले त्यसको परिणाम वा कमजोर भयो भनेर अहिले भन्नु हुँदैन, आकलन गर्दै शक्तिशाली हुँदैछौँ हामी भन्ने कुरा स्वीकार गर्नु पऱ्यो नि हामीले। हो, त्यो शक्तिशाली हुँदै गएको स्ट्रेन्थ चाहिँ अब बिस्तारै त्यो देखिनुपर्छ फरेन पोलिसीमा, त्यो एङ्गलबाट आउँछ। डाक्टर साहब, यहाँ नि अन्त तपाईँको कुरालाई मैले अलिकति अब अन्तर्राष्ट्रिय रूपमा
अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको अवस्था के छ त्यसलाई पनि हेर्नु पर्ला। चाइना आफै हङकङ र सिन्जियाङको मामिला उसले आफै टाउको दुखाइको अवस्थामा छ, तिब्बतको मामिला उसलाई टाउको दुखाइ छ, इन्डियामा सिक्किमदेखि लिएर अरुणाञ्चलदेखि लिएर उसको अहिलेको जम्मू काश्मीरसम्मको टाउको दुखाइ आफै छ। ऊ हाम्रोमा चलखेल गर्नलाई कति भ्याउला त्यो प्रसङ्ग पनि हो। फेरि ऊ हाम्रोमा चलखेल नै नगरी बस्ला भन्न पनि सकिन्न। आदि इत्यादिले हेर्दा पनि अनुकूल त नेपालमा पनि खेल्नका लागि त्यति सजिलो त नहोला। छैन अहिले कम भन्दै गर्दा हाम्रा धेरै कम हुँदै गएको छ, त्यो धेरै कम हुँदै गएको छ। हाम्रो विकनेसको पाटो हामी संघीयताको अभ्यासमा छौँ, त्यो संस्थागत भइसकेको छैन। किनकि हामीलाई प्रदेश नम्बर 2 ले घरिघरि टाउको दुखाएको अवस्था अहिले पनि छ। त्यो समस्या एउटा टाउको दुखाइ हो जस्तो मलाई लाग्छ। उहाँले अघि भन्नुभयो नागरिकताको प्रकरण छ होइन, संहिता कार्यान्वयन गर्दा त्यो आएको समस्यालाई कुनै समस्या नै होइन भन्छु म। त्योभन्दा ठुलो समस्या आउन सक्थ्यो हामीले कल्पना गरेको। तर त्यस हिसाबले हामी राष्ट्रिय एकताको दृष्टिकोणले संहितामा गएपछि हामी बलिया हुँदैन। साह्रै छोटो जवाफ दिनुहोस् त, ल गोर्खालीहरूले गोली खाएर नमर्नुपर्ने अवस्था परिकल्पना गरौँ, त्यस्तै चाहन्छौँ नि त हामी त। त्यो होस्, हाम्रोमा नाकाबन्दी नहोस्, समृद्धिको अवस्थामा हामी छिरौँ, हाम्रा सीमा नाकाहरूको अवस्था साँच्चै शान्त रूपले अघि बढेको अवस्था होस्, त्यहाँ टसल क्रिएट नहोस्। त्यो गर्नका लागि सरकारले गर्न सक्ने, संसदले रुल गर्न सक्छ। के गर्नुहुन्छ त? होइन, थुप्रै कुराहरू अघि पनि आइसके होइन। मैले भने हामी जुन फोरमलाई नेतृत्व गरेका छौँ क्षेत्रीय अर्थात् दक्षिण एसियाली यो क्षेत्रमा शान्ति र सहकार्यका लागि र यसले सामूहिक हामीले बेला बेलामा त्यस्ता सहकार्यहरू गरेका छौँ, त्यो दिशामा अगाडि बढ्नका लागि एउटा आह्वान हुनसक्छ। काश्मीर प्रकरण हाम्रोमा नदोरियोस् हुँदैन, त्यो सम्भवै छैन। तपाईँ के थप्न खोज्दै? एकदम मैले के लाग्छ भने सबभन्दा पहिला बुझ्नु पऱ्यो नेपालले फाइदा के हामीले चाहिँ वक्तव्य निकाल्दा त्यो वार बन्द गर्न सक्छौँ। सबभन्दा पहिला हाम्रो वक्तव्यले के पाकिस्तानलाई फाइदा हुन्छ कि काश्मीरलाई फाइदा हुन्छ कि हामीले के, मलाई लाग्छ नेपालको वक्तव्यले केही ठुलो इम्प्याक्ट पार्दैन। यदि संसारको सबै देशले वक्तव्य दिँदा हामीलाई पनि सजिलो हुन्छ। जस्तो संसारको 4-5 देश बाहेक सबै एकतिर वक्तव्य दिँदा हामीले त्यो दिन सक्छौँ। तपाईँको भनाइ वक्तव्य ननिकालौँ। दोस्रो चाहिँ तपाईँको वक्तव्य दिँदा चाहिँ ठुलो लस देख्छु म। तेस्रो कुरा, हामी गोर्खा रेजिमेन्ट कुरा गरिरहेको छौँ, मलाई लाग्छ त्यो वार हुँदैन। हामी त्यो केसमा गएर छौँ। तपाईँको वार सिचुएसन आउँदा दुइटै निक्लियो देश हो, संसारभरिको देश बोल्छन्, त्यो बेला हामीले पनि सजिलो हुन्छ कि तिमीहरू कुरा गरेर रिजल्भ गर, वार नगर। त्यो कुरा बोल्न सजिलो छ। तर 370 काश्मीर इस्युमा बोल्न गाह्रो छ। लडाइँ नगर भन्न सजिलो छ, तर तपाईँको यो नगर, यो खारिज गर, त्यो भन्न चाहिँ हामीले गाह्रो। हस्, धन्यवाद। वक्तव्य ननिकाली बस्न सक्छ सरकार? अब फेरि कुरा त्यही आउँछ, त्यो सरकारको कुरा हो। तर निकाल्नुपर्छ तपाईँ। हस्, डाक्टर साहब वक्तव्य निकाल्नुपर्छ उसले। हस्, समय दिनुभयो तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। जम्मू कश्मीर प्रकरणबाट नेपालले के सिक्नु पर्ला र यसको प्रभाव नेपालमा के पर्छ, दक्षिण एसियामा के पर्छ, संसारमा के हुन्छ, यी र यस्तै सन्दर्भमा आज हामीले संवाद बहस गऱ्यौँ। यो बहसमा सहभागी भइदिनु भएकोमा परराष्ट्र मामिलाका जानकार द्वय डाक्टर केपी शर्मा र डाक्टर प्रमोद जैसवाल, यसै गरी प्रतिनिधि सभाका सदस्य, अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य सांसद डाक्टर दीपक प्रकाश भट्ट, यहाँहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।